रुक म जान्छु बोका हो पागल बनाइबेका रे पता कि पागल बनाइबेका या अनि नै हेलो गाइज अहिले चाहिँ हामी मेरो लास्ट भ्लगमा तपाईले देख्नु भएको थियो नि अघि भन्थे नि मैले अब ओभरटेक हान्दा के गर्ने अब 5 गियरको सिधा न तर म के गर्छु हेलो गाइज एन्ड नमस्ते सबैजनालाई इट्स मी योर बोय ऋषि खरेल अल द वे फ्रम बुटवल अनि आज चाहिँ म 2 दिनपछि निस्केको छु है घरबाट अनि आज चाहिँ म अलि टाढै नै जान्छु अनि आज चाहिँ एकदम बिजी सेड्युल भयो क्या अनि बिहान अनलाइन क्लास थियो 1 बजेसम्म अनलाइन क्लास भयो होइन अनि त्यसपछि भैरवा गएँ भैरवा चाहिँ एउटा डेलिभरी थियो आज अनि त्यहाँ गएँ फेरि घर आएर फेरि वर्कसप गएँ बाइक हल्का यो चेन स्पकेट बिग्रेको थियो अनि म आज एउटा अनाउन्समेन्ट पनि गर्छु गिभ अवे अनाउन्समेन्ट हुन्छ के गर्नुपर्छ यताउता म भन्छु होइन एकछिन पछि अनि अहिले फेरि सानो कामले म मुर्गियातिर जाँदैछु है म र साथी जान्छौँ साथीलाई चाहिँ म एकछिन पछि पिकअप गर्छु होइन त्यही हो गाइज हेर्दै गरौँ होइन ए के गर्छन् यार रुक म जान्छु ठ्याक्कै भन्दै थियो नि मेरो चेनिस पकेट जाँदैछ भन्थ्यो नि ठ्याक्क पिकअप लिँदै थियो है ठ्याक्क पिकअप लिने बेला चेन्ज पकेट कार्र गरिदियो क्या यहाँनिर चाहिँ ट्राफिक लाइट हरियो बत्ती भनेको जानी भनेपछि चाहिँ पलाएर गयो भयो नि त ल ठिक छ त्यही नि दायाँ बायाँ हेर्नुपर्छ यार भर्खरको ट्राफिक लाइट होइन कोहीले नहेरिकन साट्टा थिरी अन्त तनाव हुन्छ नि त Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself. प्यारो बुटोल सहर होइन पुरै धुलो उड्ने सहर अनि लास्टै धुलो उड्छ यार पानी पर्यो नि यो बाटो सबै डुबान हुन्छ होइन एकदम पानी पर्यो भने चाहिँ अलिअलि डुबान हुन्छ पानी परेन नि धुलो के गर्नु यस्तै छ कल्ड हाम्रो बुटोल जहाँ गाईहरू गोठमा होइन बाटोमा बस्छ नेसनल एनिमलहरू पुरा बाटोमा हेर्न पाइन्छ एकचोटि धन्ने एक्सिडेन्ट भएको यार मेरो यस्तो बाटोमा राख्नु हुन्न नि अझ कस्तो ठाउँमा रिक्स हुन्छ भन्दा चाहिँ है यो 2 लेनमा लास्टै रिक्स हुन्छ क्या कस्तो हुन्छ नि त अगाडिको केही गरी हामी अगाडि गाडी छ होइन ट्रकहरू छ अनि त्यसको पछाडि हिँडिराखेको छौँ हामीले अब हाम्रो एक्कासी ओभरटेक गर्नु पर्यो भने त ओभरटेक गर्दा ठ्याक्क अगाडि यो गाईहरू आइदियो भने त के गर्नु ओभरटेक गरे बेला झन् स्पिडमा रन्काइएको हुन्छ त्यति बेलै पर्यो भने त गइयो कि हामी आँखा चिम्मा गर्ने जय परमेश्वर भन्ने चट्ट पारमा पल्टिने आनन्दरी यो बाटो त लास्टै भिड रहेछ कि लास्टै भिड रहेछ एक्कासी लकडाउन खोलेर हो कि होइन अति नै भिड छ यार मलाई फेरि ओभरटेक गर्ने डर लागिरहेको के मसँग चाहिँ एउटा चेनिस पकेट यो FZ25 को होइन चेन्स पकेट भन्छ कि चेनिस पकेट भन्छ होइन त्यो चाहिँ मसँग एउटा एक्स्ट्रा भइदियो क्या एक्स्ट्रा चाहिँ किन भइदियो के भयो चाहिँ म अर्को भिडियोमा भन्छु है एउटा गिभ अवेको अनाउन्समेन्ट गर्नुपर्ने छ Grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win, yeah. ओके अब चाहिँ
यो कोलोनी आयो है। अब म चाहिँ यता लेफ्ट लाग्नु पर्ने छ। हाम्रो रमेश मिथुन चाहिँ खै कतै शीतलमा बसौँ है। कहाँ बस्ने यार, शीतलै छैन त यार यो ठाउँमा। के हो यस्तो? यो गाडीको छेउमा बस्नु पर्यो। यहाँ छ कि शीतल, भइहाल्यो नि। ओके, हाम्रो सरजी आएको अवस्था है त। कता जाने, कता बस्ने, कता बस्ने? जहाँ गयो नि शीतल ठाउँमा जानु पर्यो क्या। अब चाहिँ एउटा कटेजमा जाने कुरा छ। कटेजमै बसिन्छ होला 1-2 घन्टा जति। अब टाइम जति छिटो काम भ्याइन्छ त्यति मजा भइहाल्यो। यो टिप्पर छ नि, अघि हामी रोकिरहेको बेला कस्तो छेउबाट गएको क्या, मा तर्साइदिएर यार हावाले त बाइकै पल्टाउला जस्तो के। यो टिप्परहरूको आतङ्क भनेको टिप्परहरूको आतङ्कै हो यार। लास्टै हेपिदिने के जस्तै पनि। अघि भन्थेँ नि मैले, अब ओभरटेक हान्दा के गर्ने? अब 5 गियरको सिधा न, तर म के गर्छु, तर म के गरेँ भर्खरै 5 गियरको नर्मल स्पिड थियो होइन, म 4 गियरमा झरेँ क्या। 5 गियरको नर्मल स्पिड थियो, म 4 गियरमा झरेँ। 4 गियरमा झरिसकेपछि चाहिँ पिकअप मजाको दियो क्या, स्वाट्टै कटाइहाल्यो। यदि मैले 5 गियरमै तान्न खोजेको भए मलाई धेरै गाह्रो पर्थ्यो, तर मलाई अहिले केही गाह्रै परेन क्या। स्वाट्ट पिकअप लियो। फेरि FZ25 को पिकअप चाहिँ बवालै छ क्या। रेस्टुरेन्टमा बस्ने कुरा भयो, शीतलमा राखेँ मेरो बाइक। यसलाई कटेज भन्छ। ए भित्र कोल्याब गरेर राख्ने कि यिनले यता मान्छेहरूले ल्याउने यहाँ त्यही हो। हेलो गाइज, फेरि पनि वेलकम छ है सबैजनालाई। अहिले चाहिँ तपाईँले सिन अर्कै भयो जस्तो लाग्यो होला होइन। मैले चाहिँ यो डुक 200 चलाइरहेको छु होइन। साथीले चाहिँ मेरो बाइक चलाइरहेछ। अनि हामीले चाहिँ कामसाम सक्यौँ। अहिले चाहिँ 3:30 भएको छ है। हामीले काम जियोस् छिटै सक्यौँ आज। 3:30 होइन 4 बजेछ क्या। अनि अब चाहिँ हामी यसो घुम्न गइन्छ एकैछिनको लागि, अनि त्यसपछि निस्किने हो। केटोले रन्कायो बाइक, हामी पनि जाऊँ न। A couple boyfriends, I heard they didn't treat you right. I heard you're hated by your girlfriends, 'cause all the guys want you tonight. Yeah, they say she's too hot, they say she's too cold. Where she came from, nobody really knows. ओहो, यो गाउँको बाटोहरू सही हुन्छ यार, दामी पिच छ क्या। पुरै ब्लाइन्ड छ यार, पुरै ब्लाइन्ड कर्नर के, तर बाटो चाहिँ सही हो। My mind like a bad obsession, got bad intentions. She got a body like a coffin. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. She's got a body like a coffin. यो हो क्या, त्यो सही छ यार। यहाँ यसो बसौँ न होइन, यो यसो फोटोसोटो खिच्नु पऱ्यो। हेलो गाइज, अहिले चाहिँ हामी मेरो लास्ट भ्लगमा तपाईँले देख्नु भएको थियो नि, त्यही ठाउँ हो। अनि अस्ति चाहिँ यहाँ बस्न मिलेको थिएन, त्यति बेला एकदम घाम लागिरहेको थियो। अनि अहिले चाहिँ म यसो घाम नलागेको बेला यतातिर आएको बेला चाहिँ यसो बस्ती भनेर आएको होइन। अनि एक्चुअली सर हेर्नु न, यो बाल हेलमेट लगाएपछि फेरि बाल कस्तो छिरलिन्छ क्या, केही पनि लगाएन बालमा। अनि एक्चुअली सर हेर्नु है त,
हो मिथुन सर यस्तो गर्दिने बाख्रालाई हिंसा गर्दिने पुरा यो बाख्रा मसँग पुरा च्याम्पियनसिप लड्न आयो युएफसी युएफसी रे पुरा युएफसी उफ्रिने के बाख्रा यो त उस रहेछ नि त खसी हैछ नि त तिमी जस्तै बोका बोका हैन तर खसी हैछ के बोका हो बोका हो खसी र बोका खसी जस्तो छ कि गनाकै छैन त नि बोका त गनाउँछ हैन र अनि यो त गना छैन त कस्तो हुन्छ लौ त मान्छे कहाँ गएको लौ ल गाइस हामी जाँदै थियौँ हैन यो भाइ फेरि आयो हैन अनि के भन्दैछ भन त बाबु के भनेको के भन्थ्यो भर्खर भक्कर के खन्दैन मेरो फोटो खिच्ने हैन भनेको हैन अघि भर्खर नाइ नाइ रे स्याबे जान्दै त भाइले ह नाइ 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 अनि किन खिच्ने त मैले फोटो अब तिम्रो नाइ भनिसकेपछि त कति राम्रो आएको कति राम्रो आएको छ यसमा खै निकी उसको खिचिसके तिमीले गीत गाउन आउँछ गाउँ त ल मेरो घर पनि आन्छ त गीत गाउँथे मैले बुझ्थ्यो तिमीलाई अहिले गाउन अहिले गीत गाउन यहाँ फोटो खिच्दिएको कि मैले फोटो खिचिदिरहेको छु गीत गाउन गिल्टी चलता है तेरा बीच नहीं लगती अब सोडिए अनि तँ भनेको चाहिँ के हो अनि अरू अझै गाउन अझै गाउन पागल बनाए जुन गाए पनि हुन्छ पागल बनाइबेका रे पता कि पागल बनाइबेका या अनि नहीं नौकी ताल बाली पूजवो भागी गइल नौकी ताल बाली पूजवो भागी गइल यति हो यति हो अरू तिम्रो नाम चाहिँ के हो नि निखिल मल्ला निखिल मल्ला निखिल उप्रेती त हैन अनि चप्पल त कति ठुलो हो बुवाको चप्पल आइज त तिमीले त बुवाको चप्पल हो यो तिम्रो चप्पल खै मेरो चप्पल के ल्यायो यसले ल्यायो अनि तिम्रो चप्पल खै छैन मेरो वाला यो भाइ फर्काएको हो कि काका तेरो का ल पैसा यसमा हान्देऊ ल तिमीले नि हान्देऊ ल हामी गएको है अब बाई बाई ल बाबु बाई बाई ल बाबु बाई बाई स्पाइडरम्यान रहेछ नि त यो भाइ त ल गाइज अब हामी चाहिँ लाग्यो है त अनि ल गाइज अब आजको भिडियो मेन भनेको चाहिँ तपाईँलाई एउटा जानकारी गराइदिउँ भनेर मात्रै हो गिभ अवेको होइन नेक्स्ट भिडियो चाहिँ गिभ अवेकै आउँछ स्पेसल भिडियो हुन्छ होइन अब गिभ अवेमा के गर्नुपर्छ के रुल्स हुन्छ होइन के हुन्छ चाहिँ म अर्को भिडियोमा चाहिँ भन्छु अनि आजलाई चाहिँ भिडियो यति नै गरौँ होइन अनि मेरो गोप्रोको चार्ज पनि सकिन लागेको छ अब त्यही टाइम युटिलाइज गरेर अब चाहिँ उस गर्नुपर्ने हुन्छ है त ओहो कति धेरै गाडी आएको यार ल गाइजहरु राम्रोसँग बस्नु होला टेक केयर गर्नु होला हैन टेक केयर गर्नु होला कि केयर गर्नु होला अहिलेलाई चाहिँ म बिदा हुन्छु बाइ बाइ गर्छु हैन ओके ल गाइज बाइ अनि जादा राइड इन्जोय गर्नु एकैछिन है त ल बाइ Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread.